कुनै पनि विषयमा हामीलाई दक्ष बनाउँछ भने ध्यानले बनाइदिन्छ। ध्यान मात्रै ऊर्जा हो, अरू केही होइन। ध्यान आफैमा केही होइन, शक्ति मात्रै हो। ध्यान जेमा लगायो त्यो शक्तिशाली हुन्छ। जसरी बिजुली पंखामा लगायो भने पंखा चल्छ, त्यसले घुम्ने शक्ति प्राप्त गर्छ। बल्बमा लगाइदियो भने बल्छ, त्यसले उज्यालो हुने शक्ति प्राप्त गर्छ। हिटरमा लगायो तातो बन्ने शक्ति प्राप्त गर्यो। त्यसले चिसो पनि बनाउँछ, तातो पनि बनाउँछ, हावा पनि चलाउँछ, जे पनि गर्न सक्छ। मतलब जसको जे गुण छ त्यो गुणलाई सक्रिय बनाउने काम विद्युतले गर्छ। ध्यान त्यही विद्युत हो, अरू केही होइन। ध्यान जेमा लगायो त्यसलाई सक्रिय बनाइदिन्छ, त्यो चलायमान हुन सुरु गर्छ, शक्तिशाली हुन सुरु गर्छ। मैले काममा ध्यान लगाएँ, काम राम्रो बन्न सुरु गर्छ। पढाइमा ध्यान लगाएँ, पढाइ राम्रो हुन सुरु गर्छ। सम्बन्धमा ध्यान लगाएँ, सम्बन्ध राम्रो हुन सुरु गर्छ। स्वास्थ्यमा ध्यान लगाएँ, स्वास्थ्य राम्रो हुन सुरु गर्छ। सम्पत्ति कमाउनमा ध्यान लगाएँ, सम्पत्ति बढ्न सुरु गर्छ। ध्यान लगाएर जे गर्यो त्यही चीज राम्रो हुन्छ। ध्यान शक्ति हो। ध्यान आफैमा केही होइन, तर ध्यान जहाँ गयो त्यसलाई चाहिँ राम्रो बनाउँछ, सक्रिय बनाउँछ, सबल बनाउँछ। त्यसकारण ध्यान अपरिहार्य छ। बिना ध्यान केही पनि हुँदैन। ध्यान पुगेन मेरो भने, ध्यान लागेन भने कुनै काम सफल हुँदैन, केही पनि म गर्न सक्दिनँ। ध्यान सर्वोपरि हो। ध्यानले हाम्रो क्षमता वृद्धि गर्छ। ध्यानले गुणस्तर वृद्धि गर्छ। काम त एउटै हो, तर कस्तो गर्यो भन्ने हुन्छ। काम मात्रै गरेर हुँदैन, गुण तपाईँ हामी सबैमा छ। कुनै पनि काम गर्ने गुण कसैले पनि लिएर जन्मिएको छ, गर्न सक्छ। सिकेपछि नहुने के छ र? सबैले सबै कुरा गर्न सक्छन्, गरेका पनि छन्। जे सिक्यो त्यही गर्न सक्छ व्यक्तिले, तर त्यसको गुणस्तर हेर्नुपर्छ। गुणको स्तर के छ? जस्तो हामी सामान किन्न जान्छौँ, सामान त एउटै हो, उही हो, तर कुनै त्यही सामानलाई कहिले हामी धेरै पैसा हाल्छौँ, उही सामानलाई फेरि कम पैसामा पनि हामी प्राप्त गर्न सक्छौँ। के को आधारमा? गुणस्तरको आधारमा। सामान एउटै हो। टेलिभिजन किन्न जानुभयो, रेडियो किन्न जानुभयो, या कुनै मेसिन किन्न जानुभयो, जेसुकै जानुहोस् किन्न, एउटै सामानको भिन्न भिन्न मूल्यमा पाइन्छ। उही टेलिभिजन सस्तोमा पनि छ, 10,000 12,000मा पनि पाइन्छ। त्यही टेलिभिजनलाई 50-60 हजार पर्छ, लाख रुपियाँ पनि पर्छ, त्योभन्दा बढी पर्छ। त्यो ठुलो भएको कारणले परेको होइन, उही साइज एउटै उस्तै छ, केही फरक छैन। तर गुणस्तरको आधारमा त्यसको मूल्य थोरै या धेरै हुन्छ। सामानको आधारमा हुँदैन, क्वान्टिटीको आधारमा मूल्य हुँदैन, क्वालिटीको आधारमा हुन्छ। त्यसको गुणस्तर के छ? सबैले गुणस्तर हेर्छन्। त्यसै गरी व्यक्ति पनि महत्त्वपूर्ण होइन, व्यक्तिभित्र भएको त्यो क्षमता, त्यो गुण महत्त्वपूर्ण हो। एउटै काम गरेको छ,
काम उही हो। त्यही काम गर्दाखेरि कसैले धेरै पैसा कमाउँछ, त्यही काम गर्दा कसैले थोरै कमाइराखेका हुन्छ। कस्तो अचम्म! एउटै कामको पनि मूल्य तलमाथि हुन्छ र? अब हुन्छ। उही म्यानेजर हो, उही अफिसको सञ्चालक हो, कार्यालय सञ्चालक उही हो। त्यही म्यानेजर एउटा अफिसमा काम गर्छ, थोरै पैसामा नै काम गरेका छन्। अर्कोमा अर्कोले काम गरिरहेको छ, उही हो काम, तर कति धेरै पैसा छ। यहाँ 20-25 हजारमा काम गर्ने म्यानेजर पनि पाइन्छ, व्यवस्थापक पाइन्छ। 25 हजारमा पनि हामी कुनै कार्यालयको व्यवस्थापन गर्ने मान्छे पाउन सक्छौँ। र 25 लाख रुपियाँ महिनाको खाने म्यानेजर पनि छन्। आखिरी काम त उही हो। किन त्यति फरक? किनभने उसले गर्ने कामको गुणस्तर, गुणको स्तर राम्रो गुण भयो कि उसको मूल्य बढिहाल्यो। त्यसकारण मैले के काम गर्छु यो हेर्नुभन्दा पनि मेरो काम कस्तो छ, मेरो कामको गुणस्तर के छ त्यो हेर्नुपर्छ। र जहिले पनि आफ्नो कर्मको गुणस्तर वृद्धि गर्नुपर्छ। यसबाट चाहिँ सफलता आउँछ। र कामको गुणस्तर वृद्धिको लागि ध्यान अपरिहार्य छ। जुन व्यक्तिले आफ्नो काममा ध्यान लगाउँदैन त्यो व्यक्तिको कामको गुणस्तर कहिल्यै माथि जान सक्दैन, त्यो तल पर्छ। जहिले हरेक दिन आफ्नो कामको तुलना गर्नुपर्छ। तर हामी कामको तुलना भन्दाखेरि अरूसँग तुलना गर्छौँ। फलानाले यसो गर्यो, होइन, अरूसँग तुलना होइन, आफ्नो हिजोसँग आजको तुलना। हिजो मैले कस्तो गरेका थिएँ, आज त्योभन्दा राम्रो गरेँ कि गरिनँ। जसले प्रत्येक दिन आफ्नो कर्मको तुलना गर्छ, हिजोभन्दा आज मैले राम्रो गर्न सकेँ या सकिनँ, राम्रो भयो कि भएन, र हिजोभन्दा आजलाई राम्रो, आजभन्दा भोलि राम्रो गर्न सुरु गर्छ, उसको कामको गुणस्तर अब बढ्न सुरु गर्यो। जसले हिजो गरे जस्तो थियो त्यस्तै आज दोहोऱ्याउँछ, उही शैलीलाई रिपिट गर्छ, त्यही शैली दोहोऱ्याउँछ, उही ढङ्गले गर्छ, कुनै गुणस्तरमा वृद्धि गरेन, कुशलता आएन, त्यो व्यक्तिले प्रगति गर्दैन। जति काम गरे पनि जहीँको तहीँ, खारिएन त्यो व्यक्ति भित्रबाट। किन खारिएन? उसले काममा ध्यान लगाएन। मैले जान छँदैछु नि, हिजो मैले सिकेँ, मलाई आइहाल्छ, जान छँदैछु त्यही गरे भइहाल्यो नि, जानेको कुरा गरे भइहाल्यो नि। जानेको कुरा गरेर मात्रै हुँदैन, हिजोभन्दा आज बढी जान्ने हुनुपर्छ। हिजो जस्तै जानेर हुँदैन। कसले के काम गर्यो महत्त्वपूर्ण होइन। हामी कामलाई ठुलो सानो ठान्दछौँ। कुनै पनि काम ठुलो या सानो हुँदैन, ठुलो सानो कामको गुणस्तर हुन्छ। कसरी काम गर्यो, जुनसुकै काम गरौँ, चाहे प्राविधिक क्षेत्रमा काम गरौँ या व्यवस्थापकीय क्षेत्रमा काम गरौँ या नेतृत्व क्षेत्रमा काम गरौँ, जुनसुकै क्षेत्रमा काम गरौँ, गुणस्तर वृद्धि हुनुपर्छ। नेतृत्व क्षेत्रमा काम गर्ने मान्छेले हिजोभन्दा मैले बढी आज मानिसहरूलाई समेट्न सके कि सकिनँ, बढीभन्दा बढी मानिसको सहयोग लिने क्षमता ममा आज अरू वृद्धि भयो कि भएन, बढीभन्दा बढी मानिसको चित्त बुझाउन सक्ने क्षमता ममा बढ्यो कि बढेन, खोज्नुपर्छ। होइन भने मान्छे जहाँ छ त्यहीँ रहन्छ। हामी अरू सिँढी चढ्या देखेर, अरू माथि चढेको देखेर डाहा गर्छौँ। जागिर खाने मानिसहरूले कति भन्या सुनिन्छ, हामी सँगै जागिर खाएको त्यो मान्छे चाहिँ कहाँ माथि पदमा पुग्यो,
म जहाँको त्यहीँ छु। मेरो गल्ती मैले चाकडी गर्न जानिनँ। चाकडी जानिनँ पनि होइन, चाकडी गरिनँ। मैले चाकडी गरिनँ, त्यसकारण जहाँको त्यहीँ छु। चाकडी गर्ने मान्छे माथि पुग्यो। यसरी अरूलाई दोष लाउनुको केही अर्थ छैन। बुझे हुन्छ। मैले आफ्नो कामको गुणस्तर बढाउन सकिनँ। कुनै पनि व्यक्तिले कसैको चाकडीलाई पनि मन पराउँदैनन्, कसैको अनुहारलाई पनि मन पराउँदैनन्। त्यो त एकैछिन हो। कुनै मान्छे राम्रो देखेर सहयोग गर्नु भनेको त्यो एकपटकलाई हो। फर्स्ट लुक भनिन्छ नि, पहिलो पटक हेर्दा राम्रो लाग्यो हो, त्यसको पनि प्रभाव चाहिँ पर्छ, तर त्यो टिकाउ हुँदैन। कसैले चाकडी गर्यो, चाप्लुसी गर्यो, त्यो एकैछिनलाई काम गर्छ, त्यो सधैँको लागि टिकाउ हुँदैन। आज पनि चाप्लुसी, भोलि पनि चाप्लुसी, दिक्क लाग्छ है भाग। जहिले पनि उही चाकडी चाप्लुसी गर्न आउँछ, मन पराउँदैन कसैले। त्यसकारण कसैको पनि प्रगति भएको छ भने चाकडी चाप्लुसीले मात्रै प्रगति भयो भनेर सोच्नु गलत हुन्छ। त्यो व्यक्तिभित्र केही त छ, उसभित्र केही क्षमता त छ। त्यो भित्र उसले जे काम गर्छ त्यसको गुणस्तर बढायो त्यसले। त्यो गुणस्तरीय काम गर्छ, त्यसकारण माथि गयो। खोज्नुपर्छ। त्यत्तिकै अर्कालाई दोष दिएर हुँदैन। उसको गुण के छ, मेरो गुण के छ, काम एउटै हो। उसले कुन ढङ्गले गर्छ, मैले कुन ढङ्गले गर्छु, कामको ढङ्गलाई हेर्नुपर्छ। र त्यो व्यक्तिले मात्रै कामको ढङ्ग हेर्न सक्छ, कामको गुणस्तर हेर्न सक्छ, जसले ध्यान लगाएर काम गर्छ। ध्यान लगाएर काम गरेपछि कामका एउटा एउटा गुण थाहा हुन्छ। हिजो मैले यति गरेका थिएँ, यहाँसम्म गरेका थिएँ, आज यति राम्रो गरेँ। हिजोभन्दा आज कामको गुणस्तर बढ्यो या घट्यो, त्यो व्यक्तिले मात्रै थाहा पाउँछ, जसले आफ्नो काममा ध्यान लगाउँछ। बिना ध्यान केही पनि हुँदैन। आज तपाईँ हामीले कहीँ पनि असफलता बेहोर्नु परेको छ, तनाव बेहोर्नु परेको छ, अशान्ति बेहोर्नु परेको छ, दुःख बेहोर्नु परेको छ भने एउटै मात्रै काम, हामीले आफूभित्रको गुणलाई बढाएनौँ। हाम्रो गुणको स्तर बढेन, अवगुणको स्तर चाहिँ बढ्यो। सद्गुणको स्तर बढाएनौँ। जुन व्यक्तिले आफूभित्रको सद्गुणलाई बढायो, सद्गुणको स्तर बढायो, गुणस्तर बढायो, त्यो व्यक्ति कहिल्यै अशान्त हुँदैन। किन हुँदैन भने नि, उसले शान्तिलाई जान्यो, आफूभित्रको शान्त हुने गुणलाई बढाइदियो। किनभने ध्यान जहाँ लाग्यो त्यही बढ्छ। शान्त हुने क्षमतामा ध्यान लगायो भने त्यही क्षमता वृद्धि हुन्छ। अशान्त हुने क्षेत्रमा ध्यान लगायो भने अशान्ति बढ्छ। ध्यान जहाँ लगायो त्यहाँ बढ्छ। मैले अघि नै भने ध्यान भनेको के हो, मात्रै शक्ति हो। हामीले कहाँ लगायौँ भन्ने हो। आफू चाहिँ नराम्रो विषयमा ध्यान लगाउने, मनमा आउने पनि गलत नराम्रा सोचमा ध्यान लगाउने, सम्झना हुन्छन् बितेका घटनाहरू, बितेका घटना पनि नराम्रा घटनामा ध्यान लगाउने, भोलि आउने कल्पना पनि भोलि बिग्रिन्छ होला, नसिन्छ होला, नराम्रै हुन्छ होला भनेर सम्भावित नराम्रा घटनामा ध्यान लगाउने। अनि म अशान्त भएँ भनेर हुन्छ। ध्यान कहाँ लगायो? भोलि आउने सम्भावित राम्रा घटना, भोलि राम्रो हुन सक्छ। आज नराम्रो भयो नि के भयो, भोलि अवश्य राम्रो हुन्छ। भोलि आउने दिन मेरा राम्रा छन्, राम्रामा ध्यान लगाऊ। हिजो बितेका घटना पनि त कति राम्रा कति नराम्रा होला। राम्रा घटना पनि छन् नि, राम्रालाई चाहिँ सम्झना गर, राम्रालाई याद गर, राम्रोमा ध्यान लगाऊ। आज पनि त राम्रो नराम्रो अहिले भइरहेको छ। कति क्षेत्रमा राम्रो भएको छ, कति क्षेत्रमा नराम्रो भएको छ। राम्रोमा ध्यान लगाऊ, त्यही बढ्छ। ध्यान त शक्ति हो, जहाँ गयो त्यसैलाई सक्रिय बनाउँछ। तनावमा ध्यान लगाए तनावलाई सक्रिय बनाउँछ, शान्तिमा ध्यान लगाए शान्तिलाई सक्रिय बनाउँछ, अशान्तिलाई ध्यान लगाए अशान्तिमा।
दुःखमा ध्यान लगाए दुःख सप्रिन्छ, सुखमा ध्यान लगाए सुख सप्रिन्छ। जेमा ध्यान लगायो त्यसको प्रभाव पर्छ। आफ्नो कर्ममा ध्यान लगाए कर्म सप्रियो, परिवारमा ध्यान लगाए परिवारसँग राम्रो मेलमिलाप हुन्छ, सम्बन्ध राम्रो हुन्छ। परिवारमा ध्यानै छैन, कसले खायो लायो कस्तो छ दुःख पायो सुख पायो मतलबै छैन। जसले परिवारमा पटक्कै ध्यान लगाउँदैन त्यसको परिवारसँग राम्रो सम्बन्ध हुँदैन। ध्यानले हरेक व्यक्तिभित्र रहेको गुणलाई वृद्धि गर्न मद्दत पुर्याउँछ। उसले आफूभित्र भएको अवगुणमा ध्यान लगायो भने अवगुण बढ्छ, सद्गुणमा ध्यान लगाए सद्गुण बढ्छ। त्यसकारण म के चाहन्छु, मैले खोजेको के, मेरो इच्छा के हो? म सुख पाउन चाहन्छु कि दुःख पाउन चाहन्छु? यदि सुख पाउन चाहन्छु भने सुखद घटनामा ध्यान लगाउनुपर्छ। शान्त हुन चाहन्छु भने शान्ति दिने प्रकृतिका विषयहरूमा ध्यान लगाउनुपर्छ। समृद्ध हुन चाहन्छु भने समृद्ध बनाउने गुणहरूमा ध्यान लगाउनुपर्छ। मसँग क्षमता छ नि, मभित्र कुशलता छ, जुन काम गर्दैछु त्यसमा म कति कुशल छु, स्किल भन्छ नि, कति सिकेको छु, मेरो स्किल बढ्यो कि बढेन, मेरो क्षमता बढ्यो कि बढेन, जुन काम गर्छु त्यो काममा मेरो क्षमता कति वृद्धि भइरहेको छ, ध्यान लगाउनुपर्छ। बिना ध्यान के पनि हुँदैन। समस्या अनेक समाधान एक, हर एक समस्याको समाधान हो ध्यान। ध्यानको कला जानोस् र समस्यामै रहिरहोस्, असम्भव हुनै सक्दैन।